सेन्चुरी ब्याङ्कले शनिबार काठमाडौँमा एक कार्यक्रमका बीच संयुक्त कारोबार सुरु गरेका हुन्। राष्ट्र ब्याङ्कको निर्देशन अनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरूले चुक्ता पुँजी वृद्धि गर्न, ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्ज तथा एक्विजिसनमा जाने क्रम बढ्दै गएको छ। सो क्रममा सेन्चुरी ब्याङ्कले सगरमाथा फाइनेन्स कम्पनीलाई प्राप्ति गरेको छ। ब्याङ्कले आगामी दिनमा अल्पाइन डेभलपमेन्ट ब्याङ्क तथा सेती फाइनेन्स कम्पनीसँग पनि एकीकृत कारोबार गर्ने लक्ष्य लिएको छ। हाल सेन्चुरी ब्याङ्कका देशभरि गरी 66 शाखा रहेको र करिब 42 अर्बको कारोबारको निक्षेप सङ्कलन गरेको जनाएको छ। नयाँ ब्याङ्कसँग एकीकृत कारोबार सुरु गरेपछि हकप्रद तथा चालु आर्थिक वर्षको मुनाफाबाट ब्याङ्कले तोकिएको चुक्ता पुँजी बढाउने लक्ष्य लिएको छ।